हेलो नमस्ते, म हाल विराटनगरको बलवाई मा आइपुगेको छु र तपाईले देख्दै हुनुहुन्छ यो चाहिँ रेलवे हिँड्ने बाटो र रेलवे ट्र्याक अब केही दिनमा नै सुचारु हुन्छ र तपाईहरुले देख्दै हुनुहुन्छ यो मलाई जहाँसम्म लाग्छ यो रेलवे ट्र्याक नेपाललाई आवश्यक छ जस्तो लाग्दैन यो ट्र्याकले गर्दाखेरि तपाईहरु देख्दै हुनुहुन्छ यो चाहिँ रेलवे ट्र्याक देखि पश्चिमपट्टिको हो यो बलवाई पर्छ यसमा पुरा डुबानमा छ र यो चाहिँ रेलवे ट्र्याक देखि पूर्व यो पनि तपाईको बलवाई नै भन्नुहुँदाखेरि पनि हुन्छ र मलाई यो जहाँसम्म लाग्छ यो रेलवे ट्र्याक चाहिँ हाम्रो विराटनगरवासीलाई चाहिँ फाइदाजनक छ जस्तो लाग्दैन किनभने यो रेलवे ट्र्याक भनेको म मेरो विचारमा चाहिँ बिहारको बाँध जस्तो लागिरहेको छ किनभने यता पल्लोपट्टि पश्चिमपट्टिको जुन विराटनगर 8 र विराटनगर 14 बाट आउने पानी निकासा गर्ने ठाउँ नभएको मैले देखेको छु र केही बेरमा तपाईहरुलाई म देखाउन पनि चाहन्छु यो पानी चाहिँ निकास हुने कहाँबाट र कसरी र कति भन्ने कुरो चाहिँ हजुरहरुलाई म देखाउन जादै छु र तपाईले हेर्दै हुन्छ एनआर नेपाल रेलवे यो तपाईको नेपाल रेलवेको यो भनेको सीमाना हो र तपाईले त्यो अघि मैले देखाएको ठाउँ देखि पानी निकासा गर्ने ठाउँ भनेको यत्रो छ यत्रो देखि पानी निकासा अहिले सम्म भएको छैन उता डुबान हुन आटिसकेको छ बहाउ छैन अब यो प्रकारले बन्ने हो भने 8 नम्बर वार्ड डुबी सक्दाखेरि मात्र यता देखि निकासा हुने अवस्था देखिन्छ यो तपाईको यो पानी जाने निकासा यो ड्रेनले र हाल म यो चाहिँ विराटनगर 14 पर्छ भने यो पिच बाटो देखि उत्तरतिर चाहिँ तपाईको यो 8 नम्बर वडा हो यो 8 नम्बर वडामा यो अहिले हाल जमेको पानी तपाईको यो निकासा गर्ने ठाउँ छैन यो निकासा गर्ने ठाउँ तपाईहरुले देख्न सक्नुहुन्छ यो निकासा गर्ने यो हालसम्म यो निकासा गर्ने कुनै पानी नभएको कारणले गर्दाखेरि यो डुबाउमा जाने प्रबल सम्भावना देखिन्छ र त्यसैगरी अब म 14 नम्बर वडातिर पनि जाँदै छु र तपाईहरुले देख्दै हुनुहुन्छ यो 14 नम्बर वडा हो 14 नम्बर वडामा पनि यो पानीको निकासा देखिँदैन भनेपछि यो हामीहरुले के बुझ्नु पर्छ भने यो हाम्रो देशको लागि यो बनेको बाँध जस्तो मात्रै छ यो रेलको पटरी हो तर यो रेलको पटरी चाहिँ हाम्रो लागि अभिशाप जस्तो बनेको छ र 14 नम्बरमा उता देख्दै हुनुहुन्छ तपाईले रेलवेको पश्चिम पट्टि सबै डुबी सकेको छ र अब रेलवेको पूर्व पट्टि पनि लगभग डुब्ने अवस्थामै छ तपाईहरुले देख्दै हुनुहुन्छ यो भिडियो मार्फत यो चाहिँ रेलवेको पूर्व पट्टि 14 नम्बर वडा हो यो अब यो चाहिँ विराटनगर 8 यो जुन तपाईले ढल देख्दै हुनुहुन्छ यो चाहिँ पुरानो घोगा पैनी देखि गोवापुल हुँदै हुँदै धर्मबान रोड हुँदै हुँदै आएको यो घोगा पैनी हो र यो भनेको धेरै पुरानो यो पैनी हो यसको मुनि चाहिँ पानी बगिरहेको छ र तपाईले पारी रेलवे पारी देखि आएको पानी चाहिँ तपाईको बग्ने निकासा ठाउँ नभएको जस्तो देखिन्छ र महानगरपालिकाको मेयर साहबहरुले हेरेर ध्यान दिनुपर्ने जरुरी देखिन्छ यो अहिले हाल तपाईहरु देख्दै हुनुहुन्छ यो चाहिँ घोगा पैनी यो घोगा पैनी देखि धर्मबान हुँदै आएको यो यो चाहिँ डाउन भएको चाहिँ पोरसालको पानीले गर्दाखेरि हो तपाईहरु देख्दै हुनुहुन्छ कतिको पानी रहेछ त अब यस्तै निकासा नगर्ने हो भने भोलिका दिनमा गएर ठूलो घटना पनि घट्न सक्छ र सिङ्गिया
पुलको अवस्था अहिले हालको यस्तो छ र तपाईँहरूले देख्दै हुनुहुन्छ हिजोको तुलनामा पानी घटेको छ। हिजो लगभग लगभग पुलको एक दुई फुट बाँकी थियो भर्नुको लागि, हाल चाहिँ पुरा घटेको अवस्था छ। यो चाहिँ विराटनगर अटबल भाइ तपाईँहरूलाई देख्दै हुनुहुन्छ, वारिपारी सब डुबान, तर यसको निकासा छैन। निकासाको लागि नाली त खनेको छ, त्यो रेलवेले गर्दाखेरि पानी बग्ने अवस्था छैन। यो चाहिँ विराटनगर 8 राजवंशी टोल, तपाईँहरूले देख्दै हुनुहुन्छ। लाटा देशमा गाँडा तन्नेरी भने चाहिँ एकपट्टि बाटो सुक्खा छ भने एकपट्टि चाहिँ लगभग लगभग 1.5 फिटै डाउन भएको कारणले गर्दाखेरि यो चाहिँ सम्बन्धित निकायसम्म पुग्नुपर्नु जरुरी छ। र तपाईँहरूले हेर्दै हुनुहुन्छ सबै यो एकतर्फी सुक्खा छ भने एकतर्फी एकदम पुरा भिजेको छ र साह्रै यो ओह्रालो भएको छ बाटो। यो चाहिँ विराटनगर 8, यो तपाईँको राजवंशी टोलदेखि केही पूर्व बलवाइ जाने बाटो, र तपाईँले देख्दै हुनुहुन्छ यो काठमिल सबै डुबानमा, मनोकामना काठमिल डुबानमा। रोडदेखि पानी लगातार बगिरहेको छ र यो चाहिँ अमरटोलदेखि आउने पानी हो। तपाईँहरू देख्दै हुनुहुन्छ सबै एकदम डुबानमा छ। सब पैडो बाँड्नु